Sabe ya la like. जय मसीह सबैजनालाई जय मसीह जय मसीह जय मसीह हजुर सुनिरहनु भएको छ ओके सो सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिदछु साथै मण्डलीका आदरणीय पास्टर गुरुबा अनि मण्डलीका एल्डर डिकन र अगुवाज्यूहरूलाई धेरै धन्यवाद दिदछु साथै तपाईँहरू सबैजनालाई पनि म धन्यवाद दिदछु यसरी पहिलोचोटि आज मण्डली अगाडि परमेश्वरको वचन बोल्ने मौका मलाई मिलेको छ अनि म एकदम वचन बाँड्नको लागि एकदम उत्साहित छु म आशा गर्दछु आजको वचनद्वारा हामी सबैलाई आशिष मिल्नेछ म वचनमा जानुभन्दा अगाडि एउटा सूचना जस्तो केही कुरा राख्न चाहन्छु गएको बिहिबार म अफिसमा बसिराखेको थिएँ करिब 11 बजेको समय थियो होला बिहानको अनि मेरो अफिसको गेटनिर अन्दाजी 5-6 वर्षको एकजना नानी त्यसरी रोइराखेको रहेछ अनि मैले यसो हेर्दाखेरि प्राय म यहाँ बसेको कारणले वरिपरिको बच्चाहरूलाई म चिन्दछु बोल्दछु पनि तर त्यो नानी चाहिँ यतातिरको होइन नचिनेको एकदम कताबाट आएको जस्तो लाग्यो र मैले गेटभित्र बोलाएर अनि सोधेँ के भयो नानी तिमीलाई किन रहेको भनेर सोधेँ अनि त्यो नानीले यसो भन्यो म त भैँसेपाटीदेखि हिँडेर आएको म त कहाँ आएँ एकदम भनेर ऊ चाहिँ एकदम रोइराखेको रहेछ अनि मैले उसको बुबाको नाम सोधेँ अनि बुबाको नाम भन्यो मम्मीको नाम भन्यो अनि मैले तिम्रो बुबाको नम्बर थाहा छ फोन नम्बर भनेर सोधेँ अनि थाहा छैन मलाई थाहा छैन भन्यो अनि मैले यसो सोचेँ अब के गर्ने होला अब कसरी चाहिँ गर्ने होला जस्तो लाग्यो अनि मैले सोधेँ फेरि त्यो नानीलाई तिमी कुन स्कुल पढ्छौ नानी भनेर सोधेँ अनि त्यो नानीले चाहिँ म यहाँ कुमारी पार्टीको ओमेगा स्कुलमा पढ्छु भने त्यसपछि मैले मेरो स्कुटीमा राखेर ओमेगा स्कुल लगेँ अनि त्यहाँनिर लगेपछि पक्कै नै ऊ नानीको चाहिँ बुवाको फोन नम्बरहरू हुन्छ अनि म फोन गर्नेछु र त्यो नानीलाई उसको बुवाको हातमा दिनेछु भनेर म लिएर गएँ लिएर जाँदै गर्दाखेरि बाटोमा त्यो नानी कन्टिन्यू रोइराखेको छ ठुल्ठुलो स्वरले है मलाई मानिसहरूले सोध्ला यसले कतै किडन्याप गरेर त लिएर गएन भन्ने त्यस्तो प्रकारको डर मनमा भइरहेको थियो अनि मैले चाहिँ बिचमा फकाइरहेको थिएँ नरौ नानी नरौ म तिम्रो बुवाको हातमा तिमीलाई दिनेछु तिमी नरौ चिन्ता नगर म अवश्य नै तिम्रो घरमा अथवा तिम्रो बुवाको हातमा तिमीलाई म दिनेछु नरौ भन्दै फकाउँदै लगेँ अनि स्कुल लगेपछि त्यहाँनिर स्कुलको अफिसमा पुगेँ स्कुल खुल्ला रहेछ अनि त्यहाँनिर मैले गएर एकजना स्टाफ हुनुहुँदो रहेछ मैले कुरा गरेँ यो नानी यो स्कुलमा पढ्ने रहेछ अनि भैँसी पार्टीमा बस्ने रहेछ अनि त्यो नानी चाहिँ हिँडेर कुसुन्ती हाइटमा आइपुग्यो भैँसी पार्टीदेखिको भैँसी पार्टी मगरगाउँदेखि भन्यो अनि मैले त्यसपछि उहाँको बुवाको नम्बर मागेर फोन गरेँ अनि मैले तपाईँको छोरी यसरी मेरो अफिस अगाडि भेटेर चाहिँ मैले ओमेगा स्कुलमा ल्याएको छु तपाईँ कहाँ हुनुहुन्छ तपाईँको छोरी लिन आउनुहोस् भनेर मैले बताएँ अनि त्यसको 10-15 मिनटपछि उसको बुवा मम्मी नै आउनुभयो र त्यो नानी चाहिँ एकदम झम्टेर गएर बुवा आमालाई चाहिँ अगालो माऱ्यो है अनि मलाई एउटा खुसी पनि लाग्यो अनि यो सूचना छ कि अहिले जुन यो लकडाउन अनि यो कोरोना भाइरसको कारणले गर्दाखेरि कति नानीहरू घरभित्रै बसेको कारणले प्यारेन्ट्सलाई नभनिकन आफै खुसी बाहिर निस्कने यस्तो कुराहरू भइरहेको छ अनि त्यो नानी पनि त्यसरी नै घरबाट कसैलाई नभनिकन निस्केको कारणले गर्दाखेरि ऊ भैँस मगरगाउँ भैँसी पार्टीदेखि हिँड्दै यहाँ कुसुन्ती हाइटसम्म आउनु भनेको चाहिँ सानो कुरो होइन किनकि यो रिङ रोड ठुलो छ त्यो रिङ रोड 5-6 वर्षको नानीले क्रस गर्ने होइन अनि त्यसपछि मैले उहाँको बुवा मम्मीसँग कुरा गरेँ तपाईँले आफ्नो छोरीसँग राम्रोसँग सोध्नु होला केही न केही त छ यो 5-6 वर्षको नानी चाहिँ भैँसी पार्टी मगरगाउँदेखि एक्लै हिँडेर चाहिँ यसरी आउन सक्ने अवस्था त होइन भनेर मैले भनेँ अब त्यसपछि उहाँहरू खुसी हुनुभयो धन्यवाद दिनुभयो है एउटा यो सूचना तपाईँहरू सबैलाई हामी नानीहरू छन् अनि हामीले राम्रोसँग हेरविचार गर्नुपर्छ बाहिर जाँदाखेरि आफू बाहिर जाँदाखेरि नानीहरूलाई राम्रोसँग सम्झाएर जानुपर्ने र कसैको जिम्मा दिएर जानुपर्ने अवस्था हुन्छ
यी घटनाहरू भइरहेका छन्। तर यो आज मैले भन्न खोजेको चाहिँ यो वचनसँग सान्दर्भिक छैन, तर पनि एउटा सूचना एउटा तपाईँहरूको लागि यस्तो कसैलाई नभएको होस् भनेर। हुन्छ, हामी अब वचनको भागतिर जानेछौँ। आज मैले परमेश्वरको वचनलाई एउटा शीर्षक दिएर ल्याएको छु, अनि आज मैले आजको वचनको शीर्षक यसरी बनाएको छु, दुःखमा परमेश्वरमाथि भरोसा राख्नुहोस् भनेर मैले बनाएको छु, दुःखमा परमेश्वरमाथि भरोसा राख्नुहोस् भनेर। हुन्छ, आउनुहोस् अब हामी बाइबलद्वारा चाहिँ परमेश्वरको वचनमा हामी जानेछौँ। मैले दोस्रो क्रन्ती 1:8-10 आज ल्याएको छु, अनि यहीबाट हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ, मनन गर्नेछौँ र आशिष लिनेछौँ। म सबैको लागि पहिला पढ्नेछु, दोस्रो क्रन्ती 1:8-10। यहाँ यसरी लेखिएको छ, भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अन्जान रहौ भन्ने हाम्रो रहो भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचेका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ, हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। 10 उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो, अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। हुन्छ, वचनमा परमेश्वरले आशीष दिनुभएको होस्। यो खण्ड अध्ययन गर्दै गर्दाखेरि मलाई महसुस लागेको कुरा, पछिल्ला केही महिनाहरूमा यति धेरै आशा प्रदान गरेको छ यी यो बाइबलको पदहरूले। किन भन्दाखेरि यो ठ्याक्कै मार्च हुन त डिसेम्बरदेखि नै यो हामीले सुनेको कोरोना भाइरस COVID-19 रोग जुन चाइनाबाट सुरु भयो, अनि यो रोग फैलिँदै अहिले वर्ल्ड वाइड संसारभरि छ, अनि यी महिनाहरूमा चाहिँ मानिसहरूले यो रोगको कारण आफ्नो जागिरहरू छुटाउनु परेको छ, आफूले गरिरहेका कामहरू रोकिएको अवस्था छ, व्यवसाय बिजनेसहरू भएको अवस्था छैन, अनि परिवारको दैनिक जीवनयापन गर्नको लागि धेरै गाह्रो अवस्थाहरू आइरहेको छ, होइन। अनि यी समयहरूलाई हेर्दाखेरि एउटा दुःखको समय, पीडाको समय हामी सबैलाई महसुस हुन्छ। इभन म आफैको कुरा गर्दाखेरि म वाइम नेपालमा सेवकाई गर्छु, त्यो साथसाथै हाम्रो एउटा व्यवसाय सेक्टर छ, त्यसमा म इन्चार्ज भएर म सेवा गरिरहेको छु। गएको 7 कुनै पनि व्यवसाय भएको छैन, पुरा ठप्प छ, कामहरू छैन, होइन, आम्दानी छैन। अनि यसले गर्दाखेरि हामीसँग सहकार्य गर्ने हाम्रा स्टाफ साथीहरूको जागिर छैन, अहिले उहाँहरूले तलब पाउनु हुँदैन किनकि अफिसको आम्दानी छैन, व्यवसाय छैन। त्यस कारणले गर्दाखेरि हामी एकदम दुखित भएर उहाँहरूलाई, तपाईँहरू अब जान सक्नुहुन्छ, अब अफिसले गर्न सक्दैन, तपाईँहरू अब जानुहोस् अन्त कतै काम खोज्नुहोस् भनेर बाध्यता भएर हामीसँग काम गर्ने हाम्रा स्टाफहरूलाई चाहिँ घर पठाउनु परेको अवस्था छ। यो एकदम दुःखको कुरा, एकदम यो समस्याको कुरा है। यस्तो समयमा चाहिँ हामी कसरी चाहिँ परमेश्वरमाथि भरोसा राख्न सक्छौँ भन्ने कुराहरू आज मैले ल्याउन चाहेको छु। र यो दोस्रो क्रन्ती 1:8-10 अध्ययन गर्दाखेरि पढ्दाखेरि यहाँनिर चाहिँ पावलले क्रन्तीको मण्डलीहरूलाई है, पावलले चाहिँ क्रन्तीको मण्डलीहरूलाई एउटा सान्त्वनाको शब्दहरू लेखेको हामी पाउँछौँ है। किनकि पावलको जीवनलाई हामी हेर्दाखेरि, पावलको विगतको दिनहरूलाई हेर्दाखेरि चाहिँ ऊ पावल चाहिँ धेरै दुःखको दुखित भएर चाहिँ जीवन जिएको हामी देख्दछौँ, दुःखको पीडा भोगेको हामी देख्दछौँ। किनकि दुःखको बारेमा कुरा गर्दै थिए पावलले यो दोस्रो क्रन्ती 1:8-10 यहाँनिर भनिएको छ, म फेरि पढ्नेछु 9, हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो भनेर लेखिएको छ है। पावलले चाहिँ यहाँनिर हामीलाई त मृत्युदण्ड नै पाए जस्तो लागेको थियो भनेको मतलब एकदम दुःख पीडा भएको थियो नि त पावललाई, पावलको जीवनमा पावललाई। अनि त्यसरी पावलले भन्दछ, अनि यो खण्डमा है पावलले आफ्नो बाह्य परिस्थितिमा र शारीरिक रूपमा कष्ट भएको हामी देख्दछौँ, र यो खण्डले चाहिँ मानसिक
भावनात्मक पीडाले पनि आन्तरिक पीडा भएको देखाउँदछ है। यो दोस्रो कुरन्थी 1:8-10 पदलाई अध्ययन गर्दाखेरि यहाँनिर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि मानसिक भावनात्मक पीडाले पनि आन्तरिक पीडा भोगेको देखाउँदछ है। अनि यो खण्डमा पावलको जीवनलाई सम्झना दिलाउन चाहन्छु। जब पावलले परमेश्वरलाई विश्वास गरे त्यसपछिका दिनहरूमा पावलले धेरै दुःख पीडाका समयहरू बिताएको हामी देख्न सक्छौँ है। त्यो पढ्न पनि सक्छौँ, बाइबलमा लेखिएको छ, पावलको जीवनमा हामी त्यो देख्न सक्छौँ। पावलले चाहिँ धेरै दुःखको पीडा जीवनहरू भोगेको हामी देख्दछौँ। तर पावलले सबै दुःख पीडाहरूलाई बिर्सेर परमेश्वरमाथि भरोसा गरेर हिँडेको पनि हामी यहाँ पाउँदछौँ है। परमेश्वरमाथि भरोसा गरेको कारण पावलको जीवन सफल भएको छ, एउटा आशिषित भएको छ, जसद्वारा चाहिँ हामीले त्यो आशिषहरू आज हामीले पाउन सक्छौँ। अनि हाम्रो लागि चाहिँ यो खण्डले के बताउँछ भने हामी आफै माथि भरोसा राख्ने होइन तर परमेश्वरमाथि भरोसा राख्नुपर्छ भन्ने कुरा पनि बताउँदछ है। हामीले यो खण्डबाट चाहिँ के बुझ्छौँ भन्दाखेरि हामी आफैले हाम्रो लागि चाहिँ यो खण्डले यो बताउँदछ कि हामी आफै माथि भरोसा गर्ने, भरोसा राख्ने र परमेश्वरमा चाहिँ हामी आफै माथि भरोसा राख्ने होइन तर परमेश्वरमाथि भरोसा राख्नुपर्छ भन्ने कुरा यो पदले बताउँदछ। आउनुहोस् हामी हेरौँ हितोपदेश 3:5-6 त्यहाँनिर यो केही कुराहरू लेखिएको छ। हितोपदेश 3:5-6 म पढ्नेछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समस्त शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुलाइदिनुहुनेछ। पावलले यो कुराहरू पावलले आफ्नो जीवनमा पालना गरेको हामी देख्दछौँ। आफ्नो सारा हृदयले चाहिँ परमेश्वरमाथि भरोसा राखेको छ पावलले है। आफ्नै समग्र शक्तिमा भर नपरिकन परमेश्वरमाथि नै भरोसा राखेको हामी पाउँदछौँ पावलले। अनि आफ्ना सारा मार्गमा है उहाँलाई सम्झी र उहाँका 13 मार्गहरू सोझा तुलाइदिनुहुन्छ। यदि हामी परमेश्वरमा भरोसा गरौँ भने हाम्रा सबै मार्गहरू सोझो तुलाइदिनुहुनेछ अनि हामीलाई चाहिँ उहाँले सत्मार्गमा डोराउनुहुनेछ। हाम्रो दुःखको समयमा, पीडाको समयमा परमेश्वर हामीसँग हुनेछ है। म केही प्रश्नहरू यहाँ ल्याउन चाहन्छु। हामी आफैलाई सोधौँ हामी सबैले मनमनै सोधौँ कि आत्मनिर्भरता आफैमा निर्भर हुँदाको नतिजा के हुन्छ र यसले कसरी परमेश्वरको महिमा गर्दछ है। हामी आफैले सोधौँ, हामी आफै चाहिँ आफैमा निर्भर भयौँ भने त्योबाट के लाभ हुन्छ र त्यसबाट चाहिँ परमेश्वर कसरी प्रशंसा हुन्छ, यो कुरा हाम्रो सोध्नु जरुरी छ। किनकि यहाँनिर हितोपदेश 3:5-6 लेखिएको अनुसार हाम्रो सारा हृदयले चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्दछ है। अनि मात्र हाम्रा सबै मार्गहरू सोझो हुनेछन् है, हाम्रा सबै कुराहरू चाहिँ राम्रो हुनेछ। अनि परमेश्वरले यो वचनद्वारा हामीलाई यो सिकाउनु भएको छ कि आज हामीले साँच्चै नै हामी आफै माथि होइन तर परमेश्वरमाथि भरोसा राख्नुपर्दछ भन्ने कुराहरू यो खण्डमा हामी पाउँदछौँ। अनि किन अर्को कुरा पनि म प्रश्न राख्न चाहन्छु, यदि हामी साँच्चै परमेश्वरमा भरोसा राख्दा कस्तो हुन्छ र यसले कसरी उहाँको महिमा गर्दछ भन्ने कुरामा नि हामी मनन गर्न सक्छौँ। जब हामी परमेश्वरमा भरोसा राख्दछौँ भने पक्कै नै त्यहाँनिर परमेश्वरको त महिमा भएको हुन्छ नि होइन र? हामी परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरू हुनुपर्दछ। जब हामी परमेश्वरमाथि भरोसा राख्दछौँ हाम्रा सबै दुःख पीडाहरू चाहिँ परमेश्वरले लिनुहुनेछ। अनि हामी अझै केही कुराहरू अझै हेर्नेछौँ। यो खण्डलाई मैले यो दोस्रो कुरन्थी 1:8-10 पढ्दै गर्दाखेरि परमेश्वरले एउटा कुरा मेरो दिमागमा राखिदिनु भएको कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु कि मैले महसुस गरेको कुरा चाहिँ के भन्दाखेरि म माथि निर्भर हुनुहुन्थ्यो कि उहाँ मेरो परिस्थितिमा को हुनुहुन्छ भनेर हेरिरहनु भएको थियो। अहिलेको जुन मैले सुरुमा भने यो परिस्थितिमा भएर जाँदाखेरि यो कोरोना भाइरसको रोगको महामारी भएर हामी जाँदैछौँ, यो समयमा
मैले सुरुमै भने धेरै दुःखको पीडाको समयहरू छन् एवं मैले आफ्नै कुरा पनि भने है यो समय भर जाँदाखेरि मैले सोच्दै थिएँ है निर्भर हुने कुरा है यो परिस्थितिमा निर्भर हुने कुरा हामी आफैमा निर्भर हुने कि अथवा परमेश्वरमा निर्भर हुने कुराहरू मैले सोच्दै थिएँ र त्यो कुराहरूबाट मैले धेरै आशिषहरू पाएँ अनि म परमेश्वरमा निर्भर भएको कारणले गर्दाखेरि मैले धेरै आशिषहरू पाइरहेको छु यी समयहरूमा होइन अनि तपाईँहरूले पनि यदि परमेश्वरमा भरोसा राख्नु भएको छ भने पक्कै नै तपाईँहरूले पनि आशिष पाउनुहुनेछ अनि यस पथले अझै केही कुराहरू म भन्न चाहन्छु यही पथले जो दोस्रो कुरन्थीमै हामी छौँ यो दोस्रो कुरन्थी 1:8 पद 10 पदसम्मै छौँ हामी अनि यो पदले चाहिँ उहाँसँग रहेको पुनरुत्थानको शक्तिलाई मात्र नभई हाम्रो भित्र जीवनको पुनरुत्थान गर्ने शक्तिलाई पनि बताएको छ है हामी फेरि दोस्रो कुरन्थीमा फर्किनेछौँ यहाँ दोस्रो कुरन्थी 1:8-10 पढ्दाखेरि यहाँनिर लेखिएको छ हामी आफै माथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि भर परौँ है यहाँनिर पुनरुत्थानको कुराहरू लेखिएको छ है भोरी उठ्ने होइन जीवन उठाउनु हुने है भोरी उठ्ने कुराहरू मृतकदेखि जीवन उठाउने हुनेको चाहिँ भोरी उठ्ने हो पुनरुत्थान हुने कुराहरू हुन् अनि यस पदले चाहिँ उहाँसँग रहेको पुनरुत्थान शक्तिलाई मात्र नभई हाम्रो भित्र जीवनको हाम्रो भित्र रहेको जीवनको पुनरुत्थान गर्ने शक्तिलाई पनि बताउँदछ अनि परमेश्वरले चाहिँ हामीलाई भनिरहनु भएको कुरा उहाँले चाहिँ हामीलाई मृत्युबाट जीवन ल्याउनुहुन्छ र उहाँ एक सिपालु सिकर्मी पनि हुनुहुन्छ है मृत्युबाट जीवन ल्याउनु हुने परमेश्वर हुनुहुन्छ होइन किनकि यहाँनिर दोस्रो कुरन्थी 9 लेखेको छ 1:9 हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो हामी आफै माथि होइन तर मृतकहरूलाई जीवन दिइ उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो है यहाँनिर पुनरुत्थानको शक्तिलाई हामी देख्न सक्छौँ अनि हाम्रो जीवनमा चाहिँ यो कुराहरू आउँदछन् जब हाम्रो भित्री जीवनको पुनरुत्थान हुँदछ अनि हामीले चाहिँ मृत्युबाट जीवन पाउँदछौँ है हाम्रो मृत्युबाट चाहिँ जीवन पाउँदछौँ र यो कुराहरू हाम्रो जीवनमा हुन आउँदछ र मैले भने उहाँ एक सिकर्मी पनि हुनुहुन्छ भन्ने कुराहरू ल्याएँ किनकि उहाँले चाहिँ निरन्तर पुरानो चिजहरूबाट पुरानो कुराहरूबाट चाहिँ नयाँ चिजहरू बनाउनुहुन्छ है अहिले जुन यो परिस्थिति भएर जाँदैछौँ यो परिस्थितिलाई पनि परमेश्वरले नयाँ तरिकाले लाँदै हुनुहुन्छ हामीलाई है आज हामी यसरी मण्डली परिवार एकै ठाउँमा भेला भएर सङ्गति गर्न पाएका छैनौँ एकअर्कालाई भेट्न पाएका छैनौँ यो जुन प्रवृत्तिद्वारा हामीले एकअर्कालाई देखेका छौँ एकअर्कालाई प्रार्थना त गरेका छौँ तर हामीले शारीरिक रूपमा भेट्न पाएका छैनौँ यो कुराले गर्दाखेरि चाहिँ हाम्रो हामी आत्मिक जीवनमा पनि यो कुराहरूले असर गर्दछ हामी विश्वासीहरू एक आपसमा भेटेर एकअर्कालाई उत्साह दिने प्रार्थना गर्ने त्यो कुराहरू भइरहेको छैन र कति मण्डलीहरूमा यो कारणले गर्दाखेरि कति मण्डलीका विश्वासीहरू आज टाढा भएको अवस्था पनि छन् होइन विश्वासबाट टाढा भएका पनि छन् अनि यो कुराहरू हामीले हाम्रो जीवनमा धेरै खाँचो छ यो समयहरूमा यहाँ दुःखको समयमा भएर जाँदाखेरि हामीले कसरी परमेश्वरमाथि भरोसा राख्नुपर्दछ भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ जान्नु पर्दछ अनि यो कुरालाई हामीले मनमा हृदयमा लिनुपर्दछ प्रायः जसो हामीहरू चाहिँ के भइरहेको छ भनेर सोध्न थाल्छौँ है प्रायः जसो चाहिँ हामीहरू के भइरहेको छ भनेर सोध्न थाल्छौँ र हामी निराश हुन थाल्छौँ अनि हामी भित्रै सोध्न थाल्छौँ अनि सबैभन्दा निराश अवस्थालाई चाहिँ हामी बढाएर चाहिँ एकदम ठुलो कल्पना गर्न थाल्छौँ है अहिले मैले भने कतिको हुन त अब सबैजनाले प्रष्ट रूपमा भन्न चाहनु हुँदैन अनि मेरो आफ्नै कुरा गर्दाखेरि यी कुराहरू हाम्रो परिवारमा र मेरो जीवनमा भएको छ है सोच्दै गर्दाखेरि सोच्दै जुन एउटा निराशको अवस्थालाई चाहिँ बढाएर सोच्ने भएको कारण कति समय हामी निराश हुन्छौँ एकदम दुखित हुन्छौँ अनि त्यो समयमा चाहिँ हामी कस्तो प्रकारले चाहिँ हिँडिरहेका छौँ भन्नेतिर हामी सोच हाम्रो जाँदैन हामी एकदम सोच्दै कल्पना गर्दा गर्दै चाहिँ एकदम निराशको अवस्थालाई चाहिँ हामी बढाएर लाँदछौँ अनि त्यो कुरालाई चाहिँ हाम्रो आत्मिक जीवनमा पनि असर गर्दछ अनि हामीले परमेश्वरमाथि भरोसा गर्ने कुरामा पनि
यो कुराले चाहिँ बाधा ल्याउँदछ। हामी परमेश्वरप्रति परमेश्वरमा भरोसा गर्न छोडेर चाहिँ अन्य कुराहरूमा भरोसा गर्नतिर लाग्दछौँ अनि त्यो कुराहरूले चाहिँ त्यहाँनिर हाम्रो जीवन सफल भएको हामी देख्दैनौँ, हाम्रो आत्मिक जीवन सफल भएको देख्दैनौँ। अनि यही कुरा गर्दै गर्दाखेरि मलाई यो खण्डले हामीलाई यो सम्झना गराउँछ कि निराश हुँदा हामीले केवल ख्रिस्ट को हो भनेर मात्र होइन तर उहाँले हाम्रो लागि के गर्नुभयो र के गर्नुहुन्छ भन्ने कुरा पनि सम्झना गराउँदछ यो पदले। है हामी चाहिँ यो खण्डले चाहिँ हामीलाई सम्झना गराउँदछ कि हामी निराश हुँदा हामीले ख्रिस्ट को हो भनेर मात्र होइन तर उहाँले चाहिँ हाम्रो लागि के गर्नुभयो र के गर्नुहुनेछ भन्ने कुरा पनि सम्झना गराउँदछ। यी समयमा धेरै सोच धेरै विचार अनि हाम्रा मनगणन्ती कुराहरू हाम्रो दिमागमा आउँदछन् अनि यति बेला एकदम होसियारी हुनुपर्ने अवस्थाहरू आउँदछ। होइन हाम्रो लागि परमेश्वरले के गर्नुभएको छ है हामीले त्यो कुरा सोच्नु पर्दछ अनि हामीलाई चाहिँ उहाँले हाम्रो लागि चाहिँ के गर्नु हुनेछ होइन र के गर्नुभयो र के गर्नुहुनेछ भन्ने कुराहरू हामीले सम्झिनु पर्दछ। अनि किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई बनाउनु भएको छ, हामीलाई बचाउनु भएको छ, सबै सधैँ हाम्रा सबै पापहरूबाट हामीलाई धर्मी तुलाउनु भएको छ परमेश्वरले। अनि हामी यो समय हाम्रो विगतका दिनहरूलाई पनि सम्झन सक्छौँ, हामी हाम्रो विगतका दिनहरू कस्तो थियो अनि अहिले हामी कस्तो प्रकारको छौँ भन्ने कुरा पनि हामी सम्झन सक्छौँ। हाम्रो विगतका दिनहरूलाई फर्केर हेर्दाखेरि होइन हामीले त्यो कुरा पनि हामी कल्पना गर्न सक्छौँ यस समय होइन अनि र उहाँले हाम्रो लागि क्रुसमा गर्नुभएको कुरालाई पनि हामी मनन गर्नु पर्दछ यस समय किनकि उहाँले हाम्रो लागि क्रुसमा आफ्नो सम्पूर्ण शरीर हाम्रो लागि अर्को छ होइन उहाँले हाम्रा सबै पाप अधर्मको लागि आज हाम्रो लागि उहाँ क्रुसमा मर्नुभएको छ र उहाँ मर्नु मात्र भएन बोरी पनि उठ्नुभएको छ है अनि किनकि उहाँ चाहिँ हाम्रो लागि हाम्रो सबै परिस्थितिमा हामीलाई सहायता गर्नुहुने र मद्दत गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि त्यहाँनिर चाहिँ हाम्रो जीवन चाहिँ एउटा आशिषमय भएर जानेछ। हाम्रा दुःख कष्टहरूमा भएर जाँदाखेरि हामी र भरोसा उहाँमाथि राखौँ भने परमेश्वरले हाम्रा सबै दुःख कष्टहरू चाहिँ नष्ट गर्नुहुनेछ, हाम्रा आँखाबाट बगेका आँसुहरू पुछिदिनुहुनेछ उहाँले होइन अनि हाम्रा सबै कष्टहरू नेट काटेको रहेछ, नेट अलिक कनेक्सन अलिक राम्रो छैन यहाँनिर। मैले जुन भन्दै गरेको कुरा चाहिँ सुनिरहनु भएको छ, मेरो नेट अलिकति स्लो रहेछ, मैले भनिराखेको कुरा चाहिँ हामीले हाम्रो हरेक परिस्थिति भरोसा राख्नुपर्ने कुराहरू मैले बताइराखेको छु। आज हामीले यो कुराहरू हामीले बुझ्नु पर्दछ है, जब हामी परमेश्वरमाथि हामी भरोसा राख्दछौँ भने हाम्रो सबै दुःख कष्टहरू परमेश्वरले नष्ट गर्नुहुनेछ र हाम्रा आँखाको आँसु उहाँले पुछिदिनुहुनेछ है। हामी हेर्नेछौँ प्रकाश 21:4 पदमा यी कुराहरू लेखिएको छ, म यसलाई अध्ययन गर्नेछु। प्रकाश 21:4 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ है। उहाँले भनेको परमेश्वरले चाहिँ
हामीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन किनकि पहिलेका कुराहरू बितिसकेका छन् है। हामीले अब कहिले हामीले चाहिँ दुःख हुने दुःख लिनुपर्ने कुराहरू केही पनि छैन परमेश्वरको अगाडि किनकि हाम्रा सबै दुःख पीडामा उहाँले हामीलाई सहायता गर्नुभएको छ किनकि उहाँले हाम्रो दुःख पीडाको लागि परमेश्वरले चाहिँ क्रुसमा टाँगिसक्नु भएको छ हाम्रा सबै दुःख पीडा उहाँले लिइसक्नु भएको छ त्यस कारणले हामी उहाँमाथि भरोसा गर्छौँ भने हामी कुराहरू पाउन सक्छौँ होइन त्यसैले हामी फेरि अरू कुराहरू हेर्नेछौँ अनि हाम्रा सबै आँखाबाटको आँसुहरू उहाँले पुछिदिनुहुनेछ हाम्रा सबै पीडाहरू उहाँले लिनुहुनेछ भनेर यहाँनिर बाइबलको खण्डमा हामी लेखेको पाउँछौँ प्रकाशको 21 4 पदमा भनेको अनुसार जसरी हामी परमेश्वरमा भरोसा गर्दछौँ भने हाम्रा आँखाको आँसु चाहिँ पूर्ण रूपमा उहाँले पुछिदिनुहुनेछ अनि त्यहाँनिर चाहिँ कुनै पनि मृत्यु हुने छैन अनि शोकको पीडा हुने छैन है। यो कुरा भन्दै गर्दाखेरि मेरो नजिकको साथीहरू अहिले 3-4 कोरोना भाइरस लागेको अवस्था भएर बस्नु परेको छ यो गएको 2-3 भयो लगातार मेरो 2 साथी चाहिँ यो कोरोना पोजिटिभ होम आइसोलेसनमा हुनुहुन्छ अनि यी समय चाहिँ मैले हिजो फोनमा कुरा गर्दै थिएँ साथीसँग अनि यो एउटा महसुस गर्न पाइयो र परमेश्वरमा अझ भरोसा गर्ने कुराहरूमा मेरो साथीले अनि यो दुःखको अवस्थामा हामी परमेश्वरमाथि नै भरोसा गर्दछौँ अनि हामी भरोसा गर्दछौँ भने हाम्रा सबै दुःख पीडामा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ है। उहाँले हामीलाई यो दुःख पीडाबाट भएर जाँदाखेरि उहाँ हामीसँग हुनुहुनेछ अनि उहाँले भन्दै हुनुहुन्थ्यो पक्कै नै परमेश्वर मेरो यो दुःखको पीडामा मसँग हुनुहुनुहुन्छ एक न एक दिन मलाई चङ्गाई गर्नुहुनेछ म चङ्गाई हुनेछु भनेर चाहिँ मेरो साथीले भन्दै हुनुहुन्थ्यो अनि मैले त्यही प्रकारको ढाडस पनि मेरो साथीले दिएको थिएँ तपाईँ चिन्ता नगर्नुहोस् परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि तपाईँलाई परमेश्वरले छुनुहुनेछ र चङ्गाई गर्नुहुनेछ तर परमेश्वरमाथि तपाईँले भरोसा राख्नुहोस् भनेर मैले यसरी भनेको छु यसरी मैले सम्झाएँ मेरो साथीलाई है। अनि हाम्रो सबै पीडाहरूमा उहाँको उपस्थिति र सहानुभूति र उहाँको नजिकको स्पर्शले हामीलाई हाम्रा सबै दुःखहरू र पीडाहरू चाहिँ मेटिनेछ उहाँको सहानुभूति र उहाँको उपस्थितिले गर्दाखेरि हाम्रो सबै दुःख पीडाहरू उहाँले मेटिदिनुहुनेछ किनकि उहाँ चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ है। किनकि हाम्रो उहाँ परमेश्वर पिता हुनुहुन्छ जसले सबैलाई हेर्नुभएको छ सबैलाई हेर्नुभएको छ उहाँले अनि हामीसँग भएका सबै कुराहरू उहाँले देख्नुभएको छ र उहाँको सहानुभूति हामी सबैलाई देखाउनुहुनेछ है। उहाँको सहानुभूति हामीलाई देखाउनुहुनेछ सुन्नु भएन अनि हामीलाई आशा छ कि उहाँले हामीलाई जस्तो सुकै अवस्थाबाट जाँदा पनि हामीलाई बचाउनु हुनेछ अनि उहाँले हामीलाई चाहिँ हाम्रो हामीलाई चाहिँ उहाँमा भरोसा गर्ने व्यक्ति भएको देख्न चाहनुहुन्छ। आज हामी प्रत्येक मण्डलीका विश्वासीहरूलाई उहाँले चाहिँ उहाँमाथि भरोसा भएको देख्न चाहनुहुन्छ है। अनि हामी सबै दुःख पीडाहरूको बिचमा भएर जाँदाखेरि उहाँले हामीलाई शान्ति दिनुहुनेछ र हाम्रा दुःखबाट उहाँले हामीलाई उहाँको सन्तान उहाँको छोराछोरी जस्तै भएको हेर्न चाहनु भएको छ है। हाम्रा सबै दुःखबाट भएर जाँदा पनि परमेश्वरले चाहिँ हामीलाई उहाँको आफ्नै सन्तान भएको हेर्न चाहनुहुन्छ किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि हामीलाई हाम्रो उद्धारक हुनुहुन्छ जसले चाहिँ यहाँनिर म एउटा बाइबलको पुरानो करारको कुराहरूलाई ल्याउन चाहन्छु जसरी इजरायललाई इजरायलीहरूलाई मिश्र देशबाट जसरी लिएर जाँदै हुनुहुन्थ्यो प्रतिज्ञा गरेको देशमा अनि ती समयहरूमा ती विभिन्न त्यो लामो यात्रामा धेरै इजरायलीहरूले धेरै दुःख पीडाहरू सहेको हामी देख्दछौँ र त्यो दुःख पीडा भएर जाँदा पनि परमेश्वरले चाहिँ उहाँहरूलाई इजरायलीहरूलाई चाहिँ सहायता गरेको
हामी देख्दछौँ, किनकि इजरायलीहरूले चाहिँ परमेश्वरमाथि भरोसा गराखेका थिए। त्यो दुःखमा, त्यो पीडामा है, कति समय भोको पेट थियो, तिर्खा लागेको अवस्था थियो इजरायलीहरूलाई, होइन, खाने पानी थिएन, भोको पेट थियो, खाने कुरा थिएन, तर परमेश्वरले सबै कुराहरू उहाँहरूको दुःखमा हेर्नुभएको छ, जुटाउनु भएको छ, दिनुभएको छ, होइन। अनि सबै दुःख पीडा भएर जाँदाखेरि परमेश्वरले चाहिँ इजरायलीहरूलाई धेरै कुराहरूमा सहायता गर्नुभएको छ। किन त्यसो भयो भन्दाखेरि इजरायलीहरूले चाहिँ परमेश्वरमाथि भरोसा राखे, होइन, परमेश्वरमाथि चाहिँ भरोसा राखेको कारण उनीहरूले सबै कुराहरू दुःख पीडा भएर जाँदाखेरि पनि सबै कुराहरू पाएका छन्। अनि इजरायलका सबै आँसुहरू पुछिदिनु भएको छ, होइन, सबै खाँचो अभावका कुराहरू जुटाउनु भएको छ, होइन। जतिले भरोसा राखेन परमेश्वरमाथि उनीहरू फर्किएको अवस्था, फर्किएको कुराहरू पनि हामी त्यहाँनिर पाउँछौँ, परमेश्वरबाट टाढा भएको कुरा पनि हामी पाउँछौँ। जतिले परमेश्वरमाथि भरोसा राखे त्यो दुःख पीडा भएर जाँदाखेरि ती सबै प्रतिज्ञा गरेको देशमा जान पाए, होइन, इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट प्रतिज्ञा गरेको भूमिमा परमेश्वरले पुर्याउनु भयो। अनि हामी पनि यो परिस्थिति भएर जाँदाखेरि, दुःख पीडा भएर जाँदै गर्दाखेरि हामीले परमेश्वरमाथि भरोसा राख्नुपर्दछ। यदि हामी परमेश्वरमाथि भरोसा राख्दछौँ भने जसरी इजरायलीहरूले प्रतिज्ञा गरेको देशमा पुगे, त्यसै नै परमेश्वरले हामीलाई पनि उहाँले प्रतिज्ञा गर्नुभएको ठाउँमा हामीलाई लानुहुनेछ, है, हामीलाई उहाँले लानुहुनेछ। हामीलाई सम्झना गराउँदछ कि यो जीवन, यो अहिले हामीले भोगिरहेको जीवन चाहिँ एउटा छेडीको, है, अहिले हामीले यो भोगिरहेको जीवन चाहिँ एउटा छेडीको, केही समयको लागि हो, हामी संसारमा छौँ जेल, हाम्रो मृत्युपछि त हाम्रो अर्को घर छ जुन हामी स्वर्ग भन्छौँ, हामी त्यहाँ जानेछौँ। त्यहाँसम्म जानको लागि हामीले परमेश्वरमाथि भरोसा राखिराख्नु पर्यो। कति हाम्रा विश्वासी जनहरू परमेश्वरमाथि भरोसा नराखेको कारण यो दुःख पीडाको समय आउँदाखेरि धेरै ब्याकस्लाइड भएको कुराहरू पनि पाउँदछौँ। मैले म यहाँ बसेको 15 वर्ष भयो यो एरियामा, अनि यहाँनिर एकजना परिवार हुनुहुन्थ्यो, उहाँहरू पनि विश्वासी, हामी यहाँ आएर बस्दै गर्दाखेरि उहाँको घरमा घरेली सङ्गति हुन्थ्यो, प्रार्थना हुन्थ्यो, अनि भजन गीतहरू गाएर चाहिँ त्यहाँनिर सङ्गति हुन्थ्यो। अनि म यहाँ अफिसमा बसेको केही वर्षपछि त्यो घरको मेन मान्छेले चाहिँ धूप बालेर यो बीज के भन्छ दोबाटोमा धूप बालेर ल्याएर राख्यो, अनि मलाई मनमा धेरै कुराहरू खेल्यो, है, उहाँहरू त क्रिस्चियन हो, विश्वासी हो, उहाँहरूको घरमा सङ्गति हुन्छ, तर यो बज्यूले चाहिँ के गर्नुभयो, होइन, भनेर म एकदम सोचमा पुगेँ। र मैले उहाँहरूलाई सोधेँ, होइन, तपाईँहरू त क्रिस्चियन हुनुहुन्छ, तपाईँहरू विश्वासी हुनुहुन्छ, र पनि तपाईँहरूले यो किन गर्नुभयो भन्दाखेरि उहाँहरूले भन्नुभयो, हामीलाई यो क्रिस्चियन भएको हामीलाई थापेन, भनेको मतलब चाहिँ हामीलाई सहेन, हामीले धेरै पीडाहरू भोग्नु पर्यो अझै भन्ने कुराहरू गरिनुभयो। अनि मैले उहाँहरूलाई भने, परमेश्वरमाथि भरोसा राख्नुहोस्, तपाईँका सबै दुःख पीडा परमेश्वरले नै लिनुहुनेछ, किनकि हाम्रा सबै दुःख पीडा चाहिँ उहाँले क्रुसमा लिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी दुःख पीडा लिएर मनमा लिएर बस्नु हुँदैन, हाम्रा दुःख जति पनि पीडाहरू छन् हामी परमेश्वरलाई दिउँ भनेर मैले उहाँहरूलाई धेरै सम्झाएँ, र पनि उहाँहरू मान्नु भएन। अहिले उहाँको परिवारमा हेर्दाखेरि धेरै धेरै सङ्कष्ट कुराहरू म देखिरहेको छु, र त्यो कुराहरू भइरहेको छ। यदि हामीले परमेश्वरमा भरोसा राखेर हिँड्दैनौँ भने यी कुराहरू हाम्रो जीवनमा पनि हुन आउँदैन भन्न सक्दैनौँ, है। त्यस कारणले हामी सबै विश्वासी जनहरूले चाहिँ हाम्रो दुःख पीडा भएर जाँदाखेरि दुःखको कुराहरूलाई मात्र लिएर हिँड्ने होइन, त्यो कुराहरूलाई मात्र सोच्ने होइन, तर परमेश्वरमाथि भरोसा गरौँ भने पक्कै नै हामी परमेश्वरबाटको आशिष हामीले पाउनेछौँ, है। अनि उहाँले चाहिँ हामी सबैजनालाई उहाँले प्रतिज्ञा गर्नुभएको भूमिमा हामीलाई लानुहुनेछ, है। मैले अघि नै भने, केवल हामी सबै विश्वासी जन चाहिँ हामी सबैजनाले चाहिँ माथिको परमेश्वरमाथि हामीले आशा र भरोसा राख्नुपर्दछ। यदि हामी माथिको परमेश्वरमाथि भरोसा राख्दछौँ भने हामी उहाँले गर्नु राख्नुभएको प्रतिज्ञाको ठाउँमा हामी जान सक्छौँ, है। यो कुरालाई हामीले विचार गर्नुपर्दछ। अनि मैले जसरी पावलको जीवनबाट
पहिलो क्रन्थीको क्रन्थीको बुकबाट जसरी मैले यी कुराहरू ल्याएँ र पावलको जीवनबाट केही कुराहरू बताएँ र इजरायलीको जुन यात्राबाट पनि मैले केही कुराहरू बताएँ, छोट गरी फेरि म भन्न चाहन्छु, ल्याउन चाहन्छु तपाईँहरूको बिचमा, यो दुःखको समयमा हामीले परमेश्वरमाथि भरोसा राख्नुपर्दछ भन्ने कुराहरूलाई आज पावलको जीवनबाट हामीले धेरै आशिषहरू पाउन सक्छौँ। अनि पावलले चाहिँ जब परमेश्वरलाई विश्वास गरे अनि पावलको जीवनमा धेरै दुःख कष्टहरू पावलको जीवनमा आएको छ र तर पनि पावलले परमेश्वरमाथि भरोसा राखेको कारण अनि पावलले चाहिँ परमेश्वरले राख्नुभएको प्रतिज्ञा गरेको देशमा पुग्न सफल भएको छ। आज तपाईँ हामीलाई पनि यही वचन मिल्दछ, यो आशिष मिल्दछ कि हामी पनि माथिको परमेश्वरमाथि भरोसा गरौँ, हाम्रो दुःख पीडालाई लिएर मनमा खेलाएर अनि त्यसलाई धेरै कल्पना गरेर हाम्रो परमेश्वरमाथिको भरोसालाई चाहिँ त्यो कुराले चाहिँ अल्मलाउन नसकेको होस्, हाम्रो भरोसा परमेश्वरमा सदैव अझ गाढा रूपले भएको होस् भन्न म चाहन्छु। अनि कहिलेकाहीँ हामी चाहिँ उहाँको उद्देश्यलाई हामी जान्दैनौँ पनि है, कहिलेकाहीँ हामी परमेश्वरको उद्देश्यलाई हामीले जान्दैनौँ, त्यो कुरा बुझ्नतिर लाग्दैनौँ र हाम्रै तरिकाले आफ्नै तरिकाले हामी आफ्नै बाटोमा हिँडिरहेका हुन्छौँ। अनि त्यो समयमा जब दुःख पीडाहरू आउँदछ अनि हामी हच्किन्छौँ परमेश्वरमाथि विश्वास गर्ने कुराहरूमा, परमेश्वरमाथि भरोसा गर्ने कुराहरूमा हामी पछि हट्न सक्छौँ। अनि ती समयमा चाहिँ हामी अझै दुःखमाथि दुःख नै थपिराखेको हुन्छ है। यहाँनिर म एउटा बाइबलमा भएको कुरा होला, मलाई याद छ म 5 क्लासमा स्कुलमा पढ्दै गर्दाखेरि हाम्रो गाउँमा चर्च थियो अनि त्यहाँको पास्टर चाहिँ हामीलाई पढाउने शिक्षक हुनुहुन्थ्यो अनि उहाँले एउटा कथा हामीलाई बताउनु भएको थियो, त्यो कथा चाहिँ मलाई अहिलेसम्म याद छ। के हो भन्दाखेरि एउटा भरिया चाहिँ जहिले पनि दुखी होइन, जहिले पनि अर्काको भारी बोकेर हिँड्ने अनि उसले चाहिँ मनमने परमेश्वरलाई भन्दछ, हे परमेश्वर मेरो सुखको दिन कहिले आउला, मैले सधैँ अर्काको भारी बोकेर हिँड्ने, मेरो जीवनमा कहिले सुखको दिन आउला भनेर चाहिँ त्यो कल्पना गरेको रहेछ होइन, अनि त्यो सोच्दो रहेछ। अनि एक दिन लाउरेको झोला होइन भरिया बोकेर चाहिँ आउँदै थियो अनि त्यो बाटो धेरै पोटचोटी हिँडेको कारणले गर्दाखेरि त्यो भरियाले चाहिँ कण्ठ थियो त्यो बाटो होइन, आउने जाने बाटो कहाँबाट कहाँ जाने सबै कण्ठ थियो र त्यो बाटो हुँदाखेरि एउटा नदी आउँदछ, नदीबाट एउटा पुल आउँदछ अनि त्यो पुल उसले प्राय हरेक दिन ओरोदोरो गरेको हुँदछ त्यो भरियाले। अनि जुन दिन भरिया बोकेर आयो लाउरेको अनि त्यो दिन उसले मनमने आयो, जब पुलको निर आयो पुलनिर अनि पुलनिर आएपछि उसले सोच्यो यो पुल त मैले हरेक दिन हिँडेको, आज म आँखा चिम्लेर यो पुललाई क्रस गर्छु, यो पुल क्रस गर्छु भनेर चाहिँ उसले सोचेछ र आँखा चिम्लेर ऊ पुल क्रस गर्यो। त्यही दिन परमेश्वरले चाहिँ भरियाको लागि चाहिँ आशिष दिएको दिन थियो है, ऊ आँखा चिम्लेर हिँडेको कारण पुलको बिचमा परमेश्वरले चाहिँ एउटा आशिष राखिएको थियो, उसले त्यो पाउन सफल भएन। त्यो आशिष कसले पायो भन्दाखेरि भरियाले पायो है। दुःखको जीवन दुःख नै हुन्छ भन्न खोजेको चाहिँ के भन्दाखेरि हामीले दुःख र पीडालाई भुल्नु पर्दछ भन्ने कुरा हो। यदि त्यो भरियाले पनि आफ्नो दुःखलाई मनमा लिएर म दुःखी होइन एउटा घमण्ड जस्तो आयो जुन आँखा चिम्लेर चाहिँ पुल तर्ने, आज कति हामी व्यक्तिहरू पनि आफ्नो दुःखलाई लिएर हामी हिँडिएका छौँ र परमेश्वरमाथिको भरोसालाई हामीले हेरेका छैनौँ, परमेश्वरमाथि भरोसा गरेका छैनौँ भने हाम्रो जीवन पनि त्यस्तै हुन्छ है, हामी परमेश्वरबाट पाउने आशिषहरू हामी गुमाउन सक्छौँ। त्यस कारणले हामी परमेश्वरमाथि भरोसा राख्नुपर्दछ है, हाम्रा सबै दुःख पीडा चाहिँ परमेश्वरले लिनुहुनेछ जब हामी परमेश्वरमाथि भरोसा गर्दछौँ भने। अनि उहाँको उद्देश्य चाहिँ तपाईँ र मेरो जीवनमा हाम्रो जीवनमा चाहिँ अनन्त छ है, अनि हाम्रो दुःख र पीडा चाहिँ केही छेडीको होइन, हामीसँग भएको दुःख पीडा चाहिँ एउटा छेडीको, अनि उहाँको उद्देश्य हाम्रो जीवनमा चाहिँ उच्च छ
अनि त्यो छेडी कुरालाई लिएर हिँड्ने कि अनन्त कुरालाई लिएर हिँड्ने होइन हामीले त्यो त्यो छेडी कुरालाई हाम्रो दुःख पीडा भनेको छेडीको केही समयको लागि हो तर केही समयपछि त त्यो पीडा ठिक हुन्छ होइन अनि तर हामीले परमेश्वरबाट पाउने अनन्त कुरालाई जुन उच्च कुरा छ त्यसलाई चाहिँ यो दुःख पीडाको छेडी कुरालाई बिर्सेर चाहिँ परमेश्वरमाथि भरोसा राखौँ भने हामीले परमेश्वरबाटको उच्च अनन्त र आनन्द हामी लिन सक्छौँ अनि अन्तिममा म आउन चाहन्छु आजको वचनको अन्तिममा त्यसैले दुःख र पीडाको समयमा हामी सबैजनाले है हामी सबैले हामी मण्डली सबै परिवारले एकचोटि फेरि पावलको जीवनलाई हेरौँ अनि पावलको परिस्थितिलाई हामी अवलोकन गरौँ है पावलको जीवनलाई हामी हेर्न सक्छौँ किनकि पावलको जीवनमा आएको परिस्थिति र पावलले गरेको कुराहरूलाई हामीले मनन गर्न सक्छौँ जसरी पावलको जीवनमा धेरै दुःख कष्टहरू आए र परमेश्वरमाथि भरोसा राखेको कारण पावललाई जुन परमेश्वरले राख्नुभएको प्रतिज्ञा गर्नुभएको थियो त्यो ठाउँमा पुग्न सफल भएको छ त्यस कारणले गर्दाखेरि हामी पनि परमेश्वरमाथि भरोसा राख्यौँ र अन्तिममा म एउटा खण्ड पढ्न चाहन्छु यो कोरन्थीकै बुकबाट कति भयो पहिलो यो दोस्रो कोरन्थी दोस्रो कोरन्थी 12:9-10 पदलाई पढेर म अन्त्य गर्नेछु दोस्रो कोरन्थी 12:9-10 यसरी लेखेको छ तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसीसाथ गर्व गर्नेछु यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा बदनामीहरूमा कठिनाइहरूमा सतावटहरूमा आपदहरूमा म सन्तुष्ट रहनेछु है आज तपाईँ र मलाई यो वचनले धेरै ढाडस दिँदछ परमेश्वरमाथि भरोसा राख्ने कुरामा यो वचनले हामीलाई धेरै ढाडस दिँदछ है यहाँनिर सबै कुरा लेखेको छ सबै परिस्थिति कुराहरू लेखेको छ हामी चाहिँ यो परिस्थिति भएर जाँदाखेरि परमेश्वरमाथि हामी भरोसा गरौँ पक्कै नै हाम्रो दुःख पीडामा चाहिँ परमेश्वरले हेर्नुहुनेछ र हामीलाई यो क्षणिक दुःख पीडाबाट हामीलाई छुटकारा दिनुहुनेछ र उहाँले राख्नुभएको प्रतिज्ञा गर्नुभएको ठाउँमा हामी पुग्नेछौँ है अनि हामी सबैजनालाई परमेश्वरले आशिष दिनुहुनेछ अन्त्यमा म मण्डली परिवार सबैलाई यो आशिष भन्न चाहन्छु कि आजको वचनद्वारा हामीलाई यो आशिष मिलेछ कि हामीले जस्तो सुकै अवस्थामा भएर जाँदा पनि माथिको परमेश्वरमाथि भरोसा गरौँ अनि हामी उहाँमाथि भरोसा गर्छौँ भने परमेश्वरले हाम्रो सबै दुःख पीडाहरू हाम्रो सबै कुराहरूबाट हामीलाई आशिष दिनुहुनेछ र उहाँको महिमा हाम्रो जीवनबाट हुनेछ है हुन्छ यो वचनलाई यति नै राख्नेछु र हामी सबै मण्डली परिवारलाई आजको वचनद्वारा आशिष मिलेको होस् हुन्छ धन्यवाद बाँकी समय फेरि म मनप्रसाद भाइलाई दिँदछु जय मसिंह हुन्छ